थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा। म नारायणी थापाको तर्फबाट तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेयरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। दर्शकबिन, दिनहुँ युवा जमातहरू विदेशी भूमिमा श्रमका लागि बाहिरिने क्रम हिजो जस्तै आज पनि उत्तिकै जारी नै छ। तर केही युवाहरू भने स्वदेशमै आफ्नो लगानी तथा श्रम खर्चेर सफल व्यवसायी बनेको उदाहरणहरू पनि हाम्रै समाजमा देख्न सकिन्छ। त्यस्तै एक उदाहरणीय युवा उद्यमी हुनुहुन्छ काभ्रे चण्डेश्वरी डेयरीका सञ्चालक रमेश घिमिरे। स्थानीय कृषकहरूद्वारा उत्पादन गरेको गाई भैँसीको दुधलाई सङ्कलन गरेर दुधजन्य विविध खाद्य वस्तुहरू उत्पादन गरी बिक्री वितरण गर्दै आइरहनु भएको छ उहाँले। अबको प्रस्तुतिमा हेरौँ काभ्रे चण्डेश्वरी डेयरीको स्थलगत रिपोर्ट र डेयरी सञ्चालक रमेश घिमिरेसँग गरिएको कुराकानी। यो चाहिँ हाम्रो चिल्लर भ्याट हो, दुधलाई चिसो गरेर राखिन्छ हाम्रो यहाँ रिसिभ गरिन्छ। यसमा यसबाट तपाईँको उता प्यास्चराइज गरिन्छ, त्यहाँ लगेर त्यसबाट स्टोर गरिन्छ। यसबाट आइबिटीबाट तपाईँको चिसो गरेर यता ल्याइन्छ। यसमा ल्याएर चिसो गरेर स्टोर गरिन्छ। दुधलाई चिसो गर्दाखेरि दुध लामो समयसम्म टिक्ने कारणले, नबिग्रिने कारणले दुधलाई यहाँ ल्याएर चिसो गरिन्छ। यसबाट क्रिम निकाल्ने हो। क्रिम सेप्टर भनिन्छ यसलाई। हजुर, यसको नाम ब्याग भन्छ, दुध तताउने के भन्छ। दही, यो कोल्ड रुम हो, यसमा दुध दही पनिर घिउहरू स्टोर गरिन्छ। यो स्टोर गर्नाले चिसो गरेपछि दुधको दहीको क्वालिटी मेन्टेन गर्नको लागि पनि यो चिसो गरेर राखिन्छ। मेरो नाम रमेश घिमिरे हो, जिल्ला काभ्रे। हाम्रो डेयरीको नाम चाहिँ चण्डेश्वरी डेयरी। यो डेयरी स्थापना चाहिँ हामीले 62 सालमा गरेको, अहिले चाहिँ तपाईँको 12-13 वर्ष भयो। डेयरी व्यवसाय गर्दाखेरि आइपर्ने चुनौतीहरू त धेरै छन्। तपाईँको सिजनेबल अवस्थामा तपाईँको दुधको समस्या हुने, अनि अफ सिजनमा दुधको खपत कम हुने, व्यापार तपाईँको चाडबाड यताउतिमा चाहिँ अलिक बेसी हुने कारणले जो ठिकै छ, चुनौती धेरै छ, तर त्यसलाई मिलाउँदै जान सकिन्छ। डेयरी व्यवसायबाट तपाईँको आफ्नो घरासी गुजारा गर्न सजिलै सकिन्छ। त्यसमा प्लस हुन्छ, राम्रै हुन्छ, राम्रैसँग गर्न सक्यो भने राम्रै हुन्छ। सुरुमा हामीले थोरै लगानीबाट सुरु गरेका थियौँ, त्यतिखेर हामीसँग प्रशस्त लगानी थिएन। अहिले त्यसैबाट प्लस गर्दै राम्रो गर्दै जाँदाखेरि अहिले झन् राम्रो लगानी गरेका छौँ र राम्रै फाइदा पनि लिइरहेछौँ। सुरुमा हामीसँग 1-1.5 लाखको लगानीमा सुरु गरेका थियौँ, अहिले हाम्रो लगानी डेयरी व्यवसायमा 40-50 लाखको लगानी गरिसकेका छन्। त्यसबाट राम्रो आम्दानी पनि लिइरहेका छन्। मन्थली इन्कम तपाईँको घरआइसी सबै व्यवहार गरेर, खर्च सबै गरेर महिनामा 30-40 हजार, 50 हजारसम्म कमाइन्छ। नेपालमै पनि केही गऱ्यो भने राम्रै कमाइ गर्न सकिन्छ, आम्दानी गर्न सकिन्छ। र हाम्रो धेरै युवाहरू चाहिँ बाहिर गएको कारण यहाँ केही रोजगारी, केही व्यवसाय गर्न कुनै उहाँहरूको आइडिया नभएर, उहाँहरूसँग कुनै त्यो लाइन नभएर र त्यो लाइनमा कसैले यसो गर्दा राम्रो हुन्छ, यसो गर है भनेर गार्डन गर्ने मान्छे नभएर उहाँहरू चाहिँ विदेश जानुभएको छ। जहाँसम्म लाग्छ यसमा तपाईँको धेरै मान्छेहरू, धेरै युवाहरू बाहिर जानेको कारण कुनै पनि रोजगार व्यवसायहरू राम्रो नभएर पनि हो। अब सरकारले खेल्ने भूमिका त अब स्वरोजगार भनेर पैसा अलिअलि दिन्छ, तर कहाँ दिन्छ थाहा हुँदैन।
तपाईँको जे होस् टाइम टाइममा तपाईँको तालिममा सहभागी गराउने, विभिन्न तालिम कृषि तालिमहरूमा सहभागी गराउने, उद्योगहरूमा तपाईँको भिजिट गर्न लाने अनि हरेक कुराहरू देखाउने गराउने, ओहो हामीले नि यो काम गर्न सक्छौँ है भन्ने युवावर्गमा अलिकति हौसला बढ्छ। त्यो भक्तो गऱ्यो भने तपाईँको विदेश जान रोकिन्छ, विदेश जाने पैसाले यहीँ लगानी गऱ्यो भने तपाईँको उहाँ कमाउने पैसा यहीँ नेपालमै बसेर कमाउन सकिन्छ। तर त्यो सरकारको भनाइ मात्र हो, गर्न चाह्यो भने सम्भव त छ। विभिन्न ठाउँमा तपाईँको कृषि अनुदानहरू लिएर जाने, कृषि तालिमहरू लिएर जाने, बिउ बिजनहरू लिएर जाने, उन्नत जातको गाईहरू लिएर जाने हो भनेदेखि सम्भव छ, गर्नु पऱ्यो, सम्भव छ। तर सरकारले बोल्छ, काम गर्दैन। मेरो अहिले दिनको 1000 लिटरको काम खपत भइरहेछ, 1000 लिटर दुधको काम भइरहेछ फ्याक्ट्रीबाट र खपत भइरहेछ। तर तपाईँको बिस्तारै बढाउँदै यसलाई राम्रो गर्दै अझ बेसी गर्ने सोच बनाइरहेछ। अहिले हामीले यो डेरीबाट उत्पादन गरेको दुध, दही, घिउ, पनिर, मही, दुधबाट जति उत्पादन हुन्छ ती सबै हामीले उत्पादन गरेका छौँ। सुरुमा त अलिअलि गाह्रै हुन्छ, र अहिले सहज ठिकै छ। मेरो जुन अब कन्ट्याक्टबाट साथीभाइको उसबाट आउटलेटहरू खोलिरहेको छ, उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई दिइरहेको छु, आफूले पनि आफ्नो आउटलेटहरूबाट बिक्री वितरण गरिरहेको छु। त्यो भएर सहजै भइरहेछ। त्यो डेरीमा हाम्रो फ्यामिली मेम्बरहरू कै सहयोग सपोर्ट भइरहेछ, र बाहिरी हामीले चाहिँ दुईजना भाइ बहिनीहरूलाई चाहिँ हेल्परको रूपमा राखिरहेछौँ। र हाम्रो घरको फ्यामिली मेम्बरबाट नै हरेक कामहरू आफैले गरिरहेछौँ। हाम्रो घरको 4 जना, बाहिरको 2 जना गरेर 6 जनाले हाम्रो यस उसमा चाहिँ रोजगारी पाइरहेछ। सरकारको भूमिका तपाईँको अब त्यही हो, बेला बेलामा तालिमहरू आयोजना गरेर सहभागी गरायो भने, त्यसरी विभिन्न कुराहरू बनाउन, विभिन्न कुराहरू तपाईँको सिकायो भने त्यही नै राम्रो हुन्छ हाम्रो लागि। तपाईँको विभिन्न ठाउँमा कृषि अनुदानहरू आइरहेछ, अरू साथीहरूले पाइरहेछन्, र हामीले त्यो त्यतातिर लोप पनि गरेको छैन, र अब अरू साथीहरूले पनि पाउनुपर्छ, अब नहुनेले पाउनुपर्छ, म त यत्तिकै चलिरहेको छु नि भन्ने जस्तो लाग्छ। अनि त्यस्तो लोप लागेको छैन, र त्यतातिर तपाईँको अलिकति मेरो सोच भनेको भोलि एडभान्स हुँदै जाँदाखेरि कुनै टेक्नोलोजी आयो भने त्यतातिर सरकारले अनुदान सहित यस्तो छ है भनेर जानकारी गरायो भने, ती कुराहरू बरु आफ्नो क्षमताभन्दा माथिको छ भने त्यो चाहिँ लिन तयार छु। अब बैङ्कको लोन तपाईँको त्यही हो, अहिले बैङ्कले सबैलाई सर्वसाधारणहरूलाई दिइरहेको 10-12% लोन छ जुन ब्याज दर, त्यसलाई घटाएर 6-7% कृषि अनुदानमा या कृषि उसमा चाहिँ 5-6% ब्याज राखिदियो भने, 5-6% ब्याज राखिदियो भने केही पर्सेन्ट चलाउन सकिन्छ हामीले। अहिले हामीले दुध, काभ्रेको दुध लिइरहेका छौँ, जहाँ हामीले दुध लिइरहेका छौँ त्यहाँ हामीले चिसान सहित पठाइरहेछौँ, चिसान भ्याटहरू पठाइरहेछौँ उहाँहरूलाई, यहाँबाट उहाँहरूले आधी लगानी गर्नुहुन्छ अनि आधी हामीले सहयोग गरेर उहाँहरूलाई पनि सुरुमा गाह्रो हुन्छ, ठुलो रकमको अब चिसान भ्याटहरू लिएर जान पनि गाह्रो हुन्छ, त्यो भएर हामीले पठाइरहेका छौँ। र अहिले दुध टाढाबाट ल्याउँदा गर्मीको कारणले बिग्रिने, फाट्ने हुने हुँदा जे भए नि अहिले उहीँबाट चिसो गरेर यहाँसम्म ल्याउँदाखेरि ठिकै छ, राम्रै छ, सोडाहरू यताउति हाल्नु पर्दैन। यहाँको चन्नेश्वरी डेरीमा राम्रो पाउँछ भन्ने सबैलाई थाहा भइसकेको कारणले, यहाँको गुणस्तर छ, राम्रो छ भन्ने विश्वास भइसकेको कारणले ग्राहकहरू यहीँ लिन आउनुहुन्छ। सरसफाइ त हामीले राम्रै गरिरहेछौँ, मेन्टेन हुँदा नि पूर्ण रूपमा राम्रै तरिकाले सरसफाइ गरिरहेछौँ। आम नवयुवाहरूलाई यो क्षेत्रमा आउनुहोस्, राम्रो छ, गर्न जानुहोस् भने, मेहनत गर्न सक्यो भने तपाईँको विदेश जानु पर्दैन, यो क्षेत्रबाट पनि विदेशमा गएर कमाउने पैसा यहीँ कमाउन सकिन्छ भन्न चाहन्छु। कार्यक्रम डेरी दर्पणमा आज हामीले काभ्रे स्थित चण्डेश्वरी डेरीको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँलाई
कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01-55-30-200 फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।